हेलो साथीहरु, यहाँलाई FTandPK च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा अम्ब्रेला प्लाजो कसरी काट्ने र कसरी सिलाउने त्यसको बारेमा पूरा जानकारी यस भिडियोमा छ। हजुरहरुलाई यदि यो कटिङ अनि यसको सिलाइको आवश्यक छ भने यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरेर हेर्नु होला। अनि हजुरहरुले यस्तै नयाँ भिडियोको नोटिफिकेसन पाउन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, साथमा रहेको बेल आइकन प्रेस गरेर नयाँ अपडेटको प्रतीक्षा गर्न सक्नुहुन्छ। अनि यदि हजुरहरु यो भिडियो मन परेको छ, युजफुल लागेको छ भने एक लाइक गर्नु होला। ल त साथीहरु, आजको यो भिडियो स्टार्ट गरौँ। च्यानललाई सब्स्क्राइब गर्नु होला, नयाँ अपडेटको लागि नोटिफिकेसन बेल दबाउनु होला। ल त साथीहरु, हामी अब कपडामा आइसकेका छौं। यो कपडा मैले डायमिटर लगेको छु र यो मैले चाहिँ भुइँमा काटेको छु है, टेबलमा चाहिँ अट्याच हुँदैन। र मैले यसको फोर बनाइसकेको छु र मैले बन्द साइड मतिर र खुल्ला साइड चाहिँ उता साइड गराएको छु। र यसको कमर चाहिँ 30 इन्ची छ अनि 30 इन्ची को भागा 4 गरेर हामीले माथि कमरमा चिन्ह लगाउनु पर्ने हुन्छ। अनि अब यसको लम्बाइ चाहिँ 36 इन्ची रहेको छ र 2 इन्ची माथि छोडेर लाइन भन्दा 2 इन्ची माथि छोडेर हाम्रो 36 मा आधा इन्ची अथवा 1 इन्ची जति हामीले प्लस गरेर तल राख्नु पर्ने हुन्छ, जस्तै कि मैले राखिसकेको छु है यहाँनेर। अब यसरी नै 36 साढे 36 जति मैले एक्स्ट्रा लगिसकेको छु। यसरी नै हजुरले यसको कपडा राखेर हजुरले कटिङ गर्न सक्नुहुन्छ। यसपछि यहाँदेखि तलको भाग चाहिँ हामीले 11 इन्ची जति लिनुपर्ने हुन्छ। मैले 11 इन्ची लगेको छु र यसको किनार पिसदेखि भित्र हामीले 1.5 इन्ची जति प्लस कपडा राखेको छु र यसलाई चाहिँ अब हामीले एउटा यस्तो बनाएर आक्षेप गर्नुपर्ने हुन्छ यस्तो तरिकाबाट। र सिम्पल यही छ साथीहरु। अब यसलाई नर्मल कट गर्न सक्नुहुन्छ। अब हामीले माथि बेल्टको लागि लिनुपर्ने हुन्छ। यसको चौडाइ कति छ त्यसलाई नै मध्यनजर गरेर लिनुपर्ने हुन्छ। जस्तै म यो साइडबाट लिन्छु। यहाँनेर हाम्रो चाहिँ 30 इन्ची यसको कम्मर छ। 30 को भागा 2 गर्दाखेरि 15 हुन्छ। 15 मा मैले 3 इन्ची प्लस गरेर लिन्छु। यसको चौडाइ 4 इन्ची र यसको लम्बाइ चाहिँ मैले 18 इन्ची लिन्छु, किनभने 15 इन्ची हाम्रो तयारी छ र 3 इन्ची एक्स्ट्रा लगेको छु मैले र चौडाइ चाहिँ 4 इन्ची। यो तरिकाबाट हजुरले यसको कटिङ गर्न सक्नुहुन्छ। अब यसको सिलाइलाई पनि हेर्नु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला अनि युजफुल भिडियो आफ्नो साथीहरुलाई शेयर गर्नु होला। र म मेसिनमा आइसकेको छु। यसको सुरुमा हामीले यसको दुईवटा पल्लालाई जोड्नु पर्ने हुन्छ, जस्तै कि यहाँनेर देख्न सक्नुहुन्छ। यो भागलाई चाहिँ मैले सिलाइ लगाइदिन्छु। अब यसलाई यसरी सिलाइ लगाइसकेपछि यसमा चाहिँ हामीले इन्टरलक गर्नुपर्ने हुन्छ। मैले इन्टरलक गरेको स्किप गरिदिन्छु हजुरलाई। अनि यसरी इन्टरलक गर्न सक्नुहुन्छ। मैले इन्टरलक गरे अनि यसमा चाहिँ हामीले त्यो बेल्टको कपडा लगेका थियौं, काटेका थियौं। त्यो बेल्टको कपडा यसरी चाहिँ उल्टा साइडबाट राख्नु पर्ला। उल्टा साइडबाट राखिसकेपछि अब यसमा सिलाइ लगाइदिन सक्नुहुन्छ एक फुटको। अनि साथीहरु, हजुरहरुलाई यो भिडियो कस्तो लाग्दैछ? भिडियो मन परेको छ भने लाइक गर्नु होला। लेडिज जेन्ट्स सम्बन्धी कुनै पनि भिडियो चाहिन्छ भने हजुरलाई यसको लिंक मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। अनि मलाई चाहिँ पर्सनल फलो गर्न चाहनुहुन्छ भने इन्स्टाग्राम ट्विटरमा फलो गर्नु होला भन्न चाहन्छु साथीहरु। अनि यस्तै नयाँ भिडियोहरु कुनै चाहिन्छ भने कमेन्ट गर्नु होला। यसरी चाहिँ अब हाम्रो फाइनल भइसकेपछि नर्मल यसमा चाहिँ हामीले इलास्टिक लिनुपर्ने हुन्छ। जस्तै कि यहाँनेर मैले राखिसके डबल फोल्ड गरेर
र यसमा हामी लगभग 4 इन्ची 5 इन्ची जति एक्स्ट्रा लिनुपर्ने हुन्छ, जस्तै कि डबल गरेर 4 इन्ची 5 इन्ची जति एक्स्ट्रा। त्यसपछि यहाँनिर अब हामीले यसरी इलास्टिकलाई चेपेर सिलाइ लगाउनु पर्ने हुन्छ र यहाँनिर अब तलको भागमा सिलाइ हान्दै गर्दा यहाँनिर चाहिँ हामीले इलास्टिक चेप्नु हुँदैन अहिले चाहिँ, अब पछि चाहिँ चेप्नु पर्ने हुन्छ। अहिले चाहिँ मैले नचेपेरै सिलाइ लगाइराखेको छु। अनि यस्तै एउटा अम्ब्रेला प्लाजो कटिङको भिडियो मात्रै पनि छ, त्यो भिडियोलाई पनि हेर्नु होला। त्यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु र आई बटनमा र एन्ड स्क्रिनमा पनि मैले राखिदिएको छु, त्यहाँबाट पनि भिजिट गर्नु होला। यो भिडियो पुरा हेर्नुभयो भने चाहिँ एन्ड स्क्रिनमा योसँग रिलेटिभ थुप्रै भिडियोहरू मैले राखेको छु, त्यहाँबाट हजुरले भिजिट गर्न सक्नुहुन्छ। अब यसरी तानेर हामीले सिलाइ लगाउनु पर्ने हुन्छ है, मिलाएर। मैले चाहिँ इलास्टिकमा सिलाइ लगाएको छैन, कपडामा लगाएको छु। अब यहाँनिर आइसकेपछि नर्मल इलास्टिकलाई बाहिर तानेर नि इलास्टिकलाई चेपेर सिलाइ लगाउन सक्नुहुन्छ। अब यसलाई हामीले यसरी हेर्न सक्छौँ, एकदमै राम्रो भइसकेको छ। अब यसमाथि हामीले अर्को एउटा सिलाइ लगाउँ। अब यो चाहिँ इलास्टिक फिनिस भइसकेको छ, साथीहरू देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यसमा यता साइडमा पनि हामीले सिलाइ लगाउनु, 1 फुट सिलाइ। एक फुट सिलाइ मैले लगाएँ। यसमा चाहिँ इन्टरलक गरिदिन्छु र इन्टरलक गरेको स्किप गरिहाल्छु म। यसरी चाहिँ फिनिस भइसकेको छ है त। अब यसको चाहिँ तलको मोरीको भाग फोल्ड गर्नुपर्ने हुन्छ, जस्तै देख्न सक्नुहुन्छ। मोरीको भाग फोल्ड गर्दा यसरी नर्मल गर्नुपर्ने हुन्छ, यसबाट धागा झर्ने सम्भावना हुँदैन। यदि इन्टरलक गर्ने माग कसैले गर्नुहुन्छ भने इन्टरलक गर्न सक्नुहुन्छ, र यदि उहाँहरूले इन्टरलकको माग गर्नुहुन्न भनेदेखि चाहिँ यसरी नर्मल तरिकाले यसको सिलाइ लगाउन सक्नुहुन्छ है। र मैले चाहिँ यसलाई स्किप गरिदिएँ, देख्न सक्नुहुन्छ। यसको चाहिँ दुईटै भागलाई यसरी लगाइसकेपछि यसको ठाडो सिलाइ लगाउनु होला यसमा। अब ठाडो सिलाइ मैले सिलाउँदैछु। साथीहरू भिडियो हजुरहरूलाई कस्तो लाग्दैछ? भिडियो पक्कै पनि हजुरलाई मन परेको छ, किनभने युजफुल भिडियो मैले बनाएको छु। यो भिडियोलाई चाहिँ लाइक गर्नुहोला, च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, अनि नयाँ नयाँ अपडेटको लागि नोटिफिकेसन दबाएर राख्नुहोला, ताकि मैले बनाएका नयाँ भिडियोहरू मिस नहुन्। ल त साथीहरू, आजको लागि भने भिडियो यति नै थियो। कस्तो लाग्यो भिडियो कमेन्ट गर्न भने नछुटाउनुहोला। ल हुन्छ साथीहरू, आउँदा भिडियोमा भेट्ने बाचाको साथ आजको लागि भने छुट्नेछौँ।